साथीहरू नमस्ते, लोकसभा नोट्स च्यानलमा तपाईँहरूलाई स्वागत छ। लोकसभा तयारी गर्ने साथीहरूलाई एउटा विशेष कुरा के भन्न चाहन्छु भने, तपाईँहरूले यदि लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यस च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला, किनकि यस च्यानलले हालसम्म विशेष गरी लिखित परीक्षालाई नै फोकस गरेर विभिन्न भिडियोहरू बनाई एकदम सहज रूपमा तपाईँहरू सामु प्रस्तुत गरेको छ। तपाईहरुको लाइक सब्सक्राइब र शेयरले हामीलाई लाग्छ कि तपाईहरुले हामीलाई कति माया गर्नुभएको छ भनेर, र त्यही मायाले हामीलाई अर्को भिडियो पनि बनाउन प्रोत्साहन गर्नेछ। यति भन्दै आजको विषयवस्तुतिर जाउँ। आजको विषयवस्तु अधिकृतलाई फोकस गरेर बनाइएको छ। शाखा अधिकृतको फोर्थ पेपरमा रहेको जुन खण्ड घमा छ, सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका, आज त्यही विषयलाई लिएर तपाईँहरू सामु उपस्थित भएको छु। ठिक छ, विषयवस्तु सुरु गर्नुभन्दा अगाडि है एउटा विशेष अनुरोध के गर्न चाहन्छु भने, जति पनि शाखा अधिकृतमा जुट्नुभएका हाम्रा साथीहरू छन्, ती साथीहरूले संविधानलाई हुन्छ नि टिक्कन टापन तपाईँहरूले अलिअलि त जान्नै पर्ने हुन्छ, सकेसम्म सबै याद गर्नुभयो, त्यसको भाव बुझ्नुभयो, धाराहरू भागहरू याद गर्नुभयो, त्यो त धारा र भाग त कन्ठै गर्नुपर्ने हुन्छ, साथसाथै धारामा भएका विषयवस्तुलाई जति सक्दो तपाईँले याद गर्न सक्नुभयो त्यति राम्रो हुन्छ। अब याद गरौँ, धारा 107 के छ त? याद आयो भने ठिकै छ, नभए धारा 107 संविधानको धारा 107 संघीय संसदको सचिवालयको व्यवस्था रहेको छ, र त्यस्तै धारा 195 प्रदेश सभाको सचिव र सचिवालयको व्यवस्था रहेको छ। ठिक छ, धारा 107 के रहेको छ? संघीय संसदको सचिवालय, र धारा 195 प्रदेश सभाको सचिव र सचिवालयको व्यवस्था रहेको छ। अब धारा 107 बेहोरा के छ त? धारा 107 के भन्दैछ भने, संघीय संसदको काम कारवाही सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालय रहनेछ, र त्यस्तो सचिवालयको स्थापना र तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानुन बमोजिम हुनेछ। यो चाहिँ धारा 107 छ। अब यही कुरालाई धारा 195 राखेको छ, जसमा चाहिँ संघीयको ठाउँमा प्रदेश रहेको छ। जस्तै प्रदेशको संसदको काम कारवाही सञ्चालन तथा व्यवस्थापन गर्न एक प्रदेश सचिवालय रहनेछ, र त्यस्तो सचिवालयको स्थापना र त्यस सम्बन्धी अन्य व्यवस्था प्रदेशको कानुन बमोजिम हुनेछ भनेर बेहोरा छ। एकचोटि हेर्नु होला है, यी कुरा सुरु गरिसके पछाडि अब विषयवस्तु जुन हाम्रो छ, सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति, त्यसको परिचयतिर छ। परिचय जाँदाखेरि सबैभन्दा पहिलो परिभाषा हेरौँ। संघीय संसद र सचिवालयको संरचना तथा व्यवस्थापन सम्बन्धी दुईटा कुरा, एउटा संसदको संरचना तथा व्यवस्थापन सम्बन्धी, अर्को सचिवालय जुन 107 र 195 कुरा गऱ्यौँ, त्यो सचिवालयको संरचना तथा व्यवस्थापन सम्बन्धीको कुरा गरेको छ है। फेरि एकचोटि हेरौँ, संघीय संसद र सचिवालयको संरचना तथा व्यवस्थापन सम्बन्धी आवश्यक नीति कार्यक्रम तथा बजेट निर्धारण गर्ने, रेखदेख नियन्त्रण र सुपरिवेक्षण गर्नका लागि गठित समिति नै सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति हो है। यो दुइटैको काम गर्छ, सचिवालयको र संघीय संसदको, अर्थात् समितिले सचिवालयको काम गर्यो र सचिवालयले संघीय संसदको लागि पनि काम गर्छ भन्ने कुरा तपाईँले जब पढ्दै जानुहुन्छ भने बुझ्नुहुन्छ। सामान्यतया संसदको काम कारवाहीलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि है, संसदको जति पनि काम कारवाहीहरू छ त्यसलाई चाहिँ सुव्यवस्थित रूपमा सञ्चालन गर्नको लागि प्रतिनिधि सभाको जुन सभामुख रहेको हुन्छ, सो प्रतिनिधि सभाको सभामुखको सभापतित्वमा जुन स्थापना भएको समिति हुन्छ त्यसैलाई के भनिन्छ? सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति। यो परिभाषा मैले यहाँ मेन्सन गरेको छैन। हेरौँ, यो जुन यो समिति छ, यो समितिले संसदको व्यवस्थापन र सचिवालयको कार्य सम्पादनमा आवश्यक निर्णय निर्देशन नियन्त्रण र सुपरिवेक्षण गर्ने काम गर्दछ, र यस समितिमा
संसदको दुवै सदनका पदाधिकारीहरू सदस्य रहने व्यवस्था गरेको छ ठीक छ प्रतिनिधि सभा नियमावलीको बारेमा सुन्नु भयो होला प्रतिनिधि सभा नियमावली 2075 है 75 को 241 को उप नियम को 241 नियम को 1 मा र राष्ट्रिय सभा नियमावली जुन 2075 छ त्यसको 223 को 1 मा यो समितिको गठन गरेको छ र त्यस अनुसार यो समिति भनेको यसमा कतिवटा रहेको छ मान्छे हेर्नुस् त 9 सदस्यीय समिति रहेको छ अब 9 सदस्यीय समिति रहेको छ भने यसलाई याद गर्न अत्यन्त सजिलो छ साथीहरु कसरी अब संसदमा दुईटा सदन हाम्रो संसदमा कतिवटा सदन छ दुईटा सदन राष्ट्रिय सभा र प्रतिनिधि सभा पहिला प्रतिनिधि सभाको हेडको सभामुख आयो सभापति राष्ट्रिय सभाको हेडको राष्ट्रिय सभाको अध्यक्ष दोस्रो नम्बरमा अब सभामुखको तल प्रतिनिधि सभातिरको उपसभामुख त्यो पनि आयो राष्ट्रिय सभाको अध्यक्षको तलको हुन्छ राष्ट्रिय सभाको उपाध्यक्ष हुन्छ सो त्यो 4 नम्बरमा आयो अब महासचिव एउटा त्यस्तै प्रतिनिधि सभाको सचिव र राष्ट्रिय सभाको सचिव आयो त्यस्तै नै यो जुन सचिवालय रहेको हुन्छ सचिवालयको सचिव दुई जना रहेको हुन्छ ठीक छ सचिवालयको सचिव कति जना छन् दुई जना छन् एउटा प्रशासन तिरको सचिवालय सचिव अर्को संसदीय अध्ययन तथा अनुसन्धान तिरको छ है सो एउटा प्रतिनिधि सभाको सभामुख उपसभामुख है महासचिव सचिव र राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष र सचिव ठीक छ र त्यसपछि सचिवालयको दुई जना सचिव एउटा प्रशासन तिरको एउटा संसदीय अध्ययन तथा अनुसन्धान तिरको सो यो 9 जना मिलेर यो 9 जना जुन संसदको दुवै सदनमा रहेका पदाधिकारीहरू हुन्छन् यी 9 जना सदस्यहरू एक ठाउँमा मिलेर जुन गठित समिति हुन्छ त्यही समितिलाई सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति भनिन्छ जसको सभापति प्रतिनिधि सभाको सभामुख रहेको हुन्छ सो अहिले हामी परिचयको कुरा गर्यौं अर्को कुरा यसमा के ध्यान दिनु होला भने साथीहरू सभामुख यदि सभामुखको पद कुनै बेला रिक्त भएको छ है अथवा सभामुख अनुपस्थित छन् भने सरी सभामुख रिक्त भएको बेलामा नभएको बेलामा राष्ट्रिय सभाको जुन अध्यक्ष छ त्यो चाहिँ सभापतिको रूपमा कार्य काम गर्दछ र अर्को कुरा यदि यस समितिले कुनै कुरामा आवश्यक देख्यो भने त्यतिखेर सम्बन्धित मन्त्री संवैधानिक निकाय वा अरू सम्बन्धित निकायका पदाधिकारीहरूलाई आमन्त्रण समेत गर्न सक्दछ सो यदि 5 मार्क्सको क्वेशन एग्जाममा आयो भने सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका लेख्नुहोस् भने परिचय र यो गठन कसरी गरिन्छ त्यो गठन पनि लेख्नु होला अर्को कुरा जुन प्रतिनिधि सभा नियमावली 2075 241 1 भनेका थिए र राष्ट्रिय सभा नियमावली 2075 223 1 भनेका थिए त्यो पनि बेहोरा उल्लेख गर्नु होला ठीक छ सो यो परिचय र गठन गर्ने तरिका सकाए पछाडि हामी अगाडि जाउँ सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका ठीक छ अब यसको लागि यो च्याप्टर अत्यन्त सानो छ र यस च्याप्टरको लागि एउटा मात्र प्रश्न सोध्न सक्छ अब अथवा त्यही प्रश्नलाई घुमाई फिराई सोध्न सक्छ 10 मार्क्सको लागि अब के सोध्न सक्छ भन्दाखेरि जस्तै कि प्रश्न तपाईहरुले टिप्न सक्नुहुन्छ सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति बारे छोटकरीमा लेख्नुहोस् ठीक छ यो जुन सचिवालय यो जुन समिति छ नि यो समितिको बारेमा छोटकरीमा लेख्नुहोस् अथवा यस समितिको गठन कसरी हुन्छ र यसका भूमिकाहरू के हुन् त्यसको बारेमा लेख्नुहोस् ठीक छ अथवा सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको परिचय दिदै यसका भूमिकाहरूलाई प्रष्ट पार्नुहोस् त्यही कुरा आउँछ सो अहिलेसम्म हामी समितिका गठनहरूको कुरा गर्यौं अब भूमिकाको कुरा गर्छौं ठीक छ र मैले जुन तपाईलाई प्रश्न अहिले भक्कर भने सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बारेमा छोटकरीमा लेख्नुहोस् यदि त्यो प्रश्न आयो भने त्यसलाई लेख्ने बेलामा पहिला सचिवालयको स्थापना अर्थात् धारा 107 र धारा 195 को कुरा त्यसपछि त्यो सचिवालयको काम कर्तव्य र अधिकार छोटकरीमा लेखदिने दुई तीनवटा त्यसपछि समितिको गठन अर्थात् यस समितिको है यो सञ्चालन र व्यवस्थापन समितिको गठन कसरी गरिन्छ त्यही अघि मैले भने जस्तो प्रतिनिधि सभा नियमावली 2075 को 241 1 राष्ट्रिय सभा नियमावली 2075 को 223 1 ठीक छ त्यस बमोजिम जुन 9 सदस्यीय छ त्यो 9 सदस्यहरू लेखदिने र लास्टमा यस समितिको काम कर्तव्य अधिकार लेखदिने सो त्यसरी गर्नुभयो भने यो समितिको बारेमा छोटकरीमा
सम्पन्न हुन्छ। यसमा भूमिका हामीले खासै प्रश्न गर्नु पर्दैन। तर यदि अर्को प्रश्न आयो, सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको परिचय दिँदै यसका भूमिकाहरू प्रश्न गर्नुहोस् भने परिचय हामी अगाडि गर्यौँ र भूमिका अब हामी गर्नेछौँ। भूमिकामा पहिलो भूमिका नीतिगत भूमिका। अब नीतिगत भूमिकामा के छ, के रहेको छ भन्दाखेरि एक नम्बरमा आवश्यक नीति निर्माण गर्ने। अब यो समितिले सचिवालय सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यकता अनुसार हैन आवश्यकता अनुसार नीति निर्माण गर्ने कार्य गर्दछ, ठिक छ। त्यस्तै नै दीर्घकालीन नीति तय गराउने, ठिक छ। अब संघीय संसद साथसाथै सचिवालयको हैन भौतिक निर्माणको लागि, सुधारको लागि हैन, अब रेखदेखको लागि यिनीहरूले दीर्घकालीन नीति बनाउन सक्छ। यो अर्को भूमिका भयो। त्यस्तै नै वार्षिक बजेट तथा कार्यक्रमको तर्जुमा गर्ने। अब यो कसको लागि गरिन्छ भने त्यही संघीय संसद र सचिवालयको लागि जुन आवश्यक पर्ने बजेट हुन्छ, रकम हुन्छ, त्यसको लागि चाहिँ यिनीहरूले वार्षिक बजेट तथा कार्यक्रम बनाउने कार्य गर्दछ। र अर्को चाहिँ खर्च सम्बन्धी मापदण्ड। अब यो खर्च सम्बन्धी मापदण्ड पनि यही दुईवटा हाम्रो कार्यालयको लागि गर्छ, एउटा के सचिवालय र अर्को भयो हाम्रो के संघीय संसद। सो यो समितिले सचिवालय र संघीय संसदप्रति उत्तरदायी हुन्छ भन्ने कुरा हामीले भन्न सक मिल्यो नि त, होइन ल। सो नीतिगत भूमिका सकिसके पछाडि अर्को हेऱ्यौँ समन्वयकारी तथा सहकार्यमूलक भूमिका। अब को कोसँग समन्वय गर्छ त यसले, अर्थात् यस समितिले को कोसँग समन्वय गराउन सहयोग गर्छ, समन्वय र सहकार्य गरायो होइन, सम्बन्ध बलियो बनाउन सहयोग गर्यो। त पहिलो हेरौँ, प्रतिनिधि सभा, राष्ट्रिय सभा, संसदीय समिति र संयुक्त समिति, यो जुन चारवटा कुरा छ, यो चारवटा कुरा प्रतिनिधि सभा, राष्ट्रिय सभा, संसदीय समिति र संयुक्त समिति बीच सहकार्य, समन्वय, सामञ्जस्यता कायम गराउने गर्दछ। यो चारवटैको बीचमा यसले समन्वय, सहकार्य, सद्भाव, सामञ्जस्यताको भूमिका खेल्दछ, ठिक छ। अर्को हेरौँ, यसले अर्थात् यस सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले होइन प्रदेश सभासँग पनि आवश्यक समन्वय र सहकार्य गर्ने काम गर्दछ, ठिक छ। अर्को हेरौँ, त्यस्तै नै कार्यगत सन्दर्भ अनुसार कस्तो कार्य छ त्यो सन्दर्भ अनुसार नेपाल सरकार, मन्त्री परिषद र अन्य संवैधानिक निकायहरूसँग पनि समन्वय कायम गराउँछ। सो अहिलेसम्म के कुराहरू भयो, एउटा प्रतिनिधि सभा, राष्ट्रिय सभा, संसदीय समिति, संयुक्त समिति बीच एउटा, अर्को प्रदेश सभासँग समन्वय गरायो, तेस्रो नेपाल सरकार, मन्त्री परिषद र अरू जति पनि संवैधानिक निकायहरू छन् तिनीहरूसँग समन्वय गरायो। त्यस्तै नै अन्तर्राष्ट्रिय रूपमा पनि यसले समन्वय गराउँछ। अब अन्तर्राष्ट्रिय रूपमा समन्वय गराउँदाखेरि भन्नाले मित्र राष्ट्र होइन, सँगैको राष्ट्र भयो, अरू राष्ट्रहरूको मित्र राष्ट्रको व्यवस्थापिका, अरू राष्ट्रहरूको व्यवस्थापिकाको कुरा गर्यो। त्यस्तै अन्तर्राष्ट्रिय जति पनि सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरूसँग समन्वय, सहकार्य, सहयोग, सामञ्जस्यताको के गर्छ, आदान प्रदान गर्ने कार्य गर्दछ है। सो यी सबै कुरा तपाईँले समन्वयकारी र सहकार्यमूलक भूमिकामा लेख्न सक्नुहुन्छ। सो दुईवटा भूमिका भयो, एउटा नीतिगत भूमिका अर्थात् विभिन्न किसिमका नीतिहरू बनाउने आवश्यकता अनुसार, र दोस्रो समन्वयकारी र सहकार्यमूलक भूमिका, ठिक छ। तेस्रो भूमिका भनेको जनशक्ति व्यवस्थापन तथा प्रशासनिक भूमिका। अब जनशक्ति व्यवस्थापन भन्नाले जनशक्तिको प्राप्तिदेखि लिएर उसको अवकाशसम्मको कुरा गर्न खोजेको हो, ठिक छ। सो पहिलो कुरा, सचिवालयमा रहने जति पनि कर्मचारीहरू हुन्छ उसको दरबन्दी गर्छ र उसले के कस्तो कार्य गर्नुपर्ने हो त्यो कार्य विवरण पनि निर्धारण गर्ने कार्य गर्दछ, ठिक छ। त्यस्तै नै ती कर्मचारीहरूको है वृत्ति विकास एवं उसले के सुविधाहरू पाउनुपर्ने हो त्यसको निर्धारण सम्बन्धी पनि कार्य गर्ने गर्दछ। साथसाथै विभिन्न पदाधिकारीहरूको, विभिन्न सदस्यहरूको, विभिन्न कर्मचारीहरूको क्षमता अभिवृद्धि सम्बन्धी कार्यहरू पनि गर्ने गर्दछ। सो तिनवटा भूमिका भयो, नीतिगत भूमिका, समन्वयकारी र सहकार्यमूलक भूमिका, र जनशक्ति व्यवस्थापन तथा प्रशासनिक भूमिका, ठिक छ। अर्को भूमिका हेरौँ, अर्को भूमिका अनुसन्धानकर्ताको भूमिका।
ठीक छ, अनुसन्धानकर्ताको भूमिकामा के लेख्न सक्नुहुन्छ भने संघीय संसद तथा सचिवालयका काम कारबाहीहरूलाई प्रभावकारी बनाउनको लागि है प्रभावकारी बनाउनको लागि आवश्यकता अनुसार है अथवा आवश्यक अनुसन्धान मूलक अनुसन्धानात्मक कार्य गर्ने। सो यो चाहिँ चौथो भूमिका भयो। ठीक छ, त्यस्तै नै अर्को भूमिकाको कुरा गरौँ। अर्को भूमिकाको कुरा गर्दाखेरि हामी के हेर्न सक्छौँ भने व्यवस्थापकीय भूमिका। अब व्यवस्थापकीय भूमिकामा भन्नाले पहिलो संघीय संसद, संसदीय समिति तथा संयुक्त समितिको वार्षिक कार्यतालिका तयार गर्ने। एउटा संसद भयो, ठिक छ, संसदमा भएका समितिहरूको बारेमा कुरा गरे। संसदीय समिति जुन विषयगत समितिहरू हुन्छ नि, प्रतिनिधि सभाको लागि 10 वटा, राष्ट्रिय सभाको 4 वटा र अर्को संयुक्त समिति 2टा है। संसदीय समितिको बारेमा पनि छुट्टै एउटा भिडियो बनाएर तपाईँहरूलाई राख्छौँ, यो पनि एउटा छुट्टै फोर्थ पेपरकै विषयवस्तु रहेको छ। सो संसदीय संघीय संसद, संसदीय समिति र संयुक्त समितिको वार्षिक कार्यतालिका कसले तयार गर्दछ भन्दाखेरि यही सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले। ठिक छ, अर्को हेरौँ, संसद र सचिवालयको स्रोत साधन व्यवस्थापनको योजना, नेतृत्व, निर्देशन र नियन्त्रण गर्ने कार्य गर्दछ। र अर्को कुरा, विभिन्न पदाधिकारीहरूको, चाहे त्यो संसदीय समितिका, चाहे त्यो संघीय संसदका होस्, चाहे त्यो संवैधानिक निकायका विभिन्न पदाधिकारीहरूको कार्यमा यसले के गर्दो रहेछ भन्दाखेरि सहजीकरण कार्य गर्ने गर्दो रहेछ। ठिक छ, त्यस्तै नै लास्टमा सुपरिवेक्षकको भूमिका। सुपरिवेक्षकको भूमिकामा के हेर्न सक्नुहुन्छ भन्दाखेरि संघीय संसद तथा सचिवालयको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विभिन्न कार्यको रेखदेख, नियन्त्रण, सुपरिवेक्षण गर्ने। ठिक छ, यो यति तपाईँले यो अहिलेसम्म 6 वटा भूमिकाको बारेमा हामीले डिटेलमा भन्यौँ। सो 10 मार्क्सको लागि परिचय र भूमिका मलाई एकदमै मोर देन इनफ हुन्छ जस्तो लाग्छ। ठिक छ, सो परिचय र भूमिका सकिसके पछाडि, परिचय र भूमिका पनि भने, बिचमा साथीहरूलाई हामीले एउटा प्रश्न पनि राख्यौँ र प्रश्न कसरी लेख्ने त्यसको बारेमा पनि भन्यौँ है त। यदि अहिले साथीहरूलाई एउटा फेरि अनुरोध के गर्न चाहन्छु भने, साथीहरू यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। ठिक छ, ताकि केही त्रुटिहरू छन् भने हामी अर्को भिडियोमा ती त्रुटिहरूलाई औल्याउँदै त्यसलाई चाहिँ हामी निर्मूल पार्छौँ है। अगाडि हेरौँ, अर्को के रहेको छ भने सचिवालय सञ्चालन समितिको काम, कर्तव्य र अधिकार। ठिक छ, काम, कर्तव्य, अधिकार। अब यो चाहिँ के छ भने प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावली जुन 2075 रहेको छ, सो त्यो नियमावलीमा काम, कर्तव्य, अधिकार के रहेको छ भन्ने कुरा बारेमा भनेको छ। ठिक छ, अब प्रतिनिधि सभा नियमावलीको 2/41-2 र राष्ट्रिय सभा नियमावली 2/23-2 यस सचिवालय सञ्चालन समितिको काम, कर्तव्य, अधिकारको बारेमा डिटेलमा भनिएको छ र त्यो हेर्नुभयो भने यसमा तपाईँले 11 वटा बुदा पाउन सक्नुहुन्छ। अब त्यसमा के छ भने अघि नै हामीले जति यो 11 वटा काम, कर्तव्य, अधिकार हामीले भूमिकामा कुरा गरिसकेका छौँ, सो सरस्वती म पढिदिन्छु हजुरहरूको लागि। पहिलो, सचिवालयको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्य गर्ने। दोस्रो, संघीय संसद तथा सचिवालयको वार्षिक कार्यक्रम तथा बजेट निर्धारण गर्ने र खर्च सम्बन्धी मापदण्ड निर्धारण गर्ने। तेस्रो, प्रतिनिधि सभा, राष्ट्रिय सभा र संघीय संसदका समितिहरूबीच समन्वय र सामञ्जस्यता कायम गर्ने, गराउने। अर्को, संघीय संसदका काम कारबाहीलाई प्रभावकारी बनाउन आवश्यक अनुसन्धानात्मक कार्य गर्ने, गराउने। अर्को, प्रदेश सभासँग आवश्यक समन्वय र सहकार्य गर्ने। अर्को, सचिवालयमा रहने कर्मचारीको दरबन्दी र कार्य विवरण निर्धारण गर्ने। त्यस्तै नै सचिवालयका कर्मचारीको वृत्ति, विकास एवं सुविधा निर्धारण सम्बन्धी कार्य गर्ने। 8 नम्बरमा, संघीय संसद तथा सचिवालयको भौतिक निर्माण र सुधार सम्बन्धी अल्पकालीन र दीर्घकालीन नीति तय गर्ने, गराउने है। त्यस्तै नै अर्को, पदाधिकारी, सदस्य र कर्मचारीको क्षमता अभिवृद्धि सम्बन्धी कार्य गर्ने। अर्को, नेपाल सरकारसँग समन्वय गरी संघीय संसद, संसदीय समिति एवं संयुक्त समितिको वार्षिक कार्यतालिका तयार गर्ने। र लास्टमा, मित्र राष्ट्रका व्यवस्थापिका, अन्तर्व्यवस्थापिका, सङ्घ, एसिया प्रशान्त संसदीय मञ्च, सार्क सभामुख सङ्घ, एसियाली संसदीय सभा लगायत
अन्य अन्तर्राष्ट्रिय संघ संस्थासँग सम्पर्क समन्वय सहयोग र संसदीय प्रतिनिधि मण्डलको आदान प्रदान गर्ने। सो यो जुन हामीले 11 वटा अहिले बुदाको बारेमा काम कर्तव्यको अधिकारको बारेमा चर्चा गर्यौँ यी कुरालाई नै हामीले उतातिर भूमिकामा उल्लेख गरेका छौँ है। ल अब यस च्याप्टरको सबैभन्दा अन्तिम सब टपिकमा आएको छौँ हामीले त्यो के रहेको छ भने के कस्ता समस्याहरू रहेका छन् त समस्याहरू भनिसके पछाडि हामीले समाधान आफै लेख्न सक्छौँ। सो पहिलो समस्या हेर्नुहोस् त समितिले अर्थमन्त्रीसँग समन्वय गरी संसद र सचिवालयका लागि आवश्यक बजेट तथा कार्यक्रम निर्धारण गर्न सक्ने कानुनी व्यवस्था भए तापनि त्यस्तो गर्न नसक्नु ठिक छ अर्थात् बजेटसँग रिलेटेड कुरा भयो ठिक छ। अर्को हेर्नुहोस् कर्मचारीको कार्य विवरण निर्माण गरी लागू गर्ने जिम्मेवारी पुरा भएको नदेखिनु है यो कार्य विवरणमा त्रुटि आयो भन्नाले समस्या आयो। अर्को क्षमता विकासमा समस्या आउँछ भन्नाले पदाधिकारी सदस्य र कर्मचारीको क्षमता विकासमा पर्याप्त अवसर सिर्जना गर्न नसक्नु। अर्को समन्वयमा संसदमा विशेषज्ञताको विकासका लागि अग्रसरता लिई योजनाबद्ध प्रयास गरेको नदेखिनु ठिक छ। समन्वयको कुरा अब आउँछ विषयगत समितिहरूको बिचमा समुचित समन्वय सामञ्जस्यता र सहकार्य कायम गर्न नसक्नु ठिक छ। त्यस्तै अर्को अपेक्षाअनुसार प्रविधि हस्तान्तरण टेक्नोलोजी ट्रान्सफरको कुरा गरेको छ र अध्ययन अनुसन्धानमूलक क्रियाकलापहरू सञ्चालन गर्न नसक्नु। त्यस्तै नै अर्को दिगो सोचका साथ योजनाबद्ध ढङ्गले सङ्घीय संसदको विकास कोषको परिचालन गर्न नसक्नु ठिक छ। त्यस्तै नै दुई सदन तथा सङ्घीय संसद र प्रदेश सभा बिचको समन्वयात्मक सहकार्यमूलक जुन कार्य छ त्यसलाई जीवन्त तुल्याउन नसक्नु। अर्को समस्या संसद र संसदीय समितिहरूको वार्षिक कार्यतालिका निर्माण तथा कार्यान्वयन गराउने जिम्मेवारीको निर्वाह भएको नदेखिनु है। समितिको भूमिकामा चुस्तता जवाबदेहिता र सक्रियताको कमी भएको गुनासो व्यक्त भइराख्नु ठिक छ। अर्को आफ्नो काम कर्तव्य र अधिकारको प्रयोगप्रतिको अग्रसरतामा कमी देख्नु। सो यी इत्यादिहरू यसका समस्या छन् यसैलाई मिलाएर तपाईँले के लेख्न सक्नुहुन्छ समाधान लेख्न सक्नुहुन्छ है। साथीहरू आज हामीले शाखाधिक रूपको जुन यो फोर्थ पेपरको चौथो खण्डमा रहेको सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति छ त्यो विषयवस्तुमा कुरा गऱ्यौँ। यसको कुरा गर्दाखेरि हामीले 4 वटा कुरा चर्चा गरेका छौँ पहिला त्यसको परिचय त्यस पछाडि त्यो समिति कसरी गठन हुन्छ दोस्रो कुरा भयो त्यस पछाडि त्यसको भूमिका तेस्रो कुरा भयो र त्यस समितिका काम कर्तव्य अधिकार है 241(2) र 223(2) अब पुरै भिडियो हेर्नु भएको छ भने तपाईँलाई थाहा भयो होला मैले 241(2) र 223(2) किन भनेको हो भनेर ठिक छ। सो त्यसको बारेमा चर्चा गऱ्यौँ र लास्टमा समस्याको बारेमा पनि कुरा गऱ्यौँ। हस्त साथीहरू यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र सके बढीभन्दा बढी लाइक गर्नुहोला सेयर पनि गर्नुहोला। आजको लागि यति नै गरौँ हस्त धन्यवाद र फेरि पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।